गुल्मी जिल्लाको 10वटा गाउँपालिका र 2वटा नगरपालिका सहित 12वटा स्थानीय तहमध्ये धुर्कोट गाउँपालिकाले अगाडि सारेका विकासको गति र जनताको समृद्धिका कार्यक्रमहरूलाई हेर्दा अन्य स्थानका जनताको भन्दा पहिला गुल्मीमा धुर्कोटवासीको मुहार छिट्टै फेरिने संकेत देखा परेको छ। धुर्कोट गाउँपालिका नेपालको संविधानको धारा 295 उपधारा 3 बमोजिम कायम भएका गाउँपालिका नगरपालिकाहरूमध्ये एक स्थानीय तह हो। नेपालको लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी जिल्लामा पर्ने धुर्कोट गाउँपालिकामा 86.32 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ। यहाँको जनसङ्ख्या 22,454 रहेको छ। यस गाउँपालिकाको पूर्वमा रेसुङ्गा नगरपालिका, पश्चिममा मदाने गाउँपालिका, उत्तरमा मालिका गाउँपालिका तथा इस्मा गाउँपालिका र दक्षिणमा अर्घाखाँची जिल्ला रहेको छ। 7वटा वडा कार्यालयहरू रहेको यस धुर्कोट गाउँपालिकाको केन्द्र बरबोटमा रहेको छ। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाका विकट बस्ती अब विकट रहेनन्, अब सुविधा सम्पन्न गाउँका रूपमा परिचय दिनेछन्। घर घरमा पानीका धारा, स्तरीय सडक, स्वास्थ्य सेवा र शिक्षाको गुणस्तरमा वृद्धि, कृषिमा व्यावसायिकता र प्रविधि, दलित, महिला र बालबालिका लक्षित गाउँपालिकाको कार्यक्रम, खर्का छानामुक्त घर गाउँपालिकाको पहिलो प्राथमिकता अनि स्वास्थ्य क्षेत्रको आमूल परिवर्तन। धुर्कोटले बल्ल पूर्वाधारसँगै अन्य विकासको मौका देख्न पाएको छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा जनप्रतिनिधिहरूले गरेका वाचाहरू क्रमशः पूरा हुँदै जान थालेका छन्। गाउँपालिकाका कुशल जनप्रतिनिधि र कर्मचारीहरूको अथक मेहनत र प्रयासमा बिस्तारै गाउँपालिकाको जीवन स्तरमा सुधार हुँदैछ। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाका 7वटा वडाहरू क्रमशः साबिकको नयाँ गाउँ, पिपलधारा, हाडहाडे, जैसीथोक, बस्तु, धुर्कोट रथस्थल र वाग्ला गाविसका जनतालाई अहिलेको गाउँपालिकाको केन्द्रसम्म पुग्न निकै सहज भएको छ। कतै मोटर बाटो नजोडिएका र कतै नियमित सुचारू हुन नसक्ने मोटर बाटो भएका कारण गाउँपालिकाको कार्यालयमा हिँडेर 3 घण्टा लाग्थ्यो भने गाडी चढेर जानु पर्यो भने 6 घण्टा भन्दा बढी समय लाग्ने गर्थ्यो। तर अहिले गाउँपालिका र सबै वडाको पहलमा सजिलैसँग गाउँपालिकाको केन्द्र बरबोट पुग्न सकिन्छ। सडकसँगै घर घरमा खानेपानीका धारा, गाउँघरमा सानातिना भए पनि व्यापार व्यवसाय र कृषि कर्म। धुर्कोट गाउँपालिकाको वडा नम्बर 4 जैसीथोक साबिकको जैसीथोक गाविस हो। स्थानीय तहको चुनावमा वडाध्यक्ष मानबहादुर जोगी कुँवर, गाउँ कार्यपालिका सदस्य बिमला घिमिरे, वडा सदस्यहरू गोपाल थापा, टङ्क पोखरेल र उजेला सार्की जनप्रतिनिधिहरू निर्वाचित भए। त्यसपछि गाउँ गाउँमा सिंहदरबारको अवधारणा अनुसार विकास निर्माणका कार्यले प्राथमिकता पाउन थाले। आम सर्वसाधारणको जीवनस्तरसँग जोडिएका हरेक गतिविधिमा वडाले चासो दिन थाल्यो र गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अधिकृत लगायतको पहलमा बिस्तारै विकासको लहर सुरु हुन थाल्यो। गाउँपालिकाले सुरुमा आफ्नै कार्यालयबाट सेवा दिनुपर्छ भनेर गाउँपालिकाको कार्यालयसँगै वडा कार्यालयहरूको पनि स्थापना गर्न थाल्यो। सुविधा सम्पन्न भवनबाट समयमै सेवा पाउँदा स्थानीय नागरिकहरू पनि खुसी भएका छन्। उनीहरूले वडा नम्बर 4 वडा कार्यालयबाट सेवा सुविधा सहज तरिकाले पाएको बताउँछन्। मेरो नाम चाहिँ कृष्ण थापा हो। मेरो घर चाहिँ यही धुर्कोट गाउँपालिका वार्ड नम्बर 4 साबिकको वार्ड नम्बर 6 मा पर्छ। म कर्मचारी पनि हो। म हुलाक सेवामा काम गर्छु। म चाहिँ वार्डमा चाहिँ एउटा सिफारिस चाहिएको थियो कृषिको लागि। मान्छेले समयमा अब आउँदा यहाँ चाहिँ अब पर्खिनुपर्ने अवस्था छैन। अब काम चाहिँ भइरहेको छ हैन। अब समयमै सेवा पाएको चाहिँ देख्छु मैले जहिले पनि। पहिला छोराको विवाह गर्नका लागि केटी माग्न जाँदा खानेपानीको समस्या देखाउँदै छोरी नदिने गाउँमा लिफ्टिङ पछि एक घर एक धारा जडान भएर खानेपानीको अभाव हटेको छ भने जीवनमा सरल सहज र हरियाली छाएको छ। कुर्दै दुःख गर्दै गरेको लामो समयपछि पानीको सुविधा प्राप्त गरेकाले सबैभन्दा बढी खुसियाली महिलामा छ। पिउने पानी घरको आँगनको डिलमा खस्दा सबैभन्दा बढी महिला दिदीबहिनीहरूमा खुसी र उत्साह छाएको छ। मेरो नाम माया पोखरेल, गोलपोखरी जैसीथोक। पहिला पानी 15 वटा बोकेर खान्थ्यौँ। राति 2 बजे 1 बजे ल्याएर धारा राखिन्थ्यो भाँडा पानीको लागि। दुःख थियो सर। अहिले राम्रो उहाँको पानी ल्याएर खाइयो छ। पानीको लागि सबै कुरा सुविधा छ। घरमै आइसक्यो सबै कुरो तर्कसकी लगाउन लगाइपेर सबै कुरो ठिक छ सर। मिना गर्थी कस्तो त कन्ना खाला जान्थ्यो के बोक्दाखेरि। अब बोक्नु त पर्छ आफूलाई खानालाई। अब नखानी मान्छे भए भएर उही हिसाब आफ्नो बोक्न पर्यो।
छटै नसक्ने लौ न एक खेप पानी कसैलाई ल्याइदियो भन्न पर्यो। अब आफ्नोलाई त गाई पालिन्थ्यो भैँसी पालिन्थ्यो उनकालाई बाहिर तताएर भए पनि त खुवाउनु परेन पालो पाइन्न त समय अनुसार कहिले भिरन्थ्यो हुन्थ्यो के कहिले कम हुन्थ्यो होइन कहिले घर त जाँदाखेरि भर्न पनि पाइन्थ्यो झगडा त पर्छ त मेरो पालो मितिस मेरो पालो पहिल्यो अझ गाग्री लहरको पुऱ्याउने पालो लाउने अरे आगी र पोती हाम्रो त सपना जस्तो त भयो के सपना जस्तो कसरी भयो भने अब हामीले वाटा बोक्ने अब घरमा पानी आउने अब हामी मर्ने बेलासम्म मर्ने त आज बोलियो अब बाँच्नु नि अब के हुने हो के देख्न पाइने अहिले अरूभन्दा पानीको जरुरी त होइन जे गर्नलाई पनि पानी नभइकन भएन अहिले पानी आएपछि हाम्रो आराम भयो होइन। मेरो नाम टङ्कप्रसाद पोखरेल म धुर्कोट गाउँपालिका वार्ड नम्बर 4 को वार्ड सदस्य र अहिले हामी जैथोक लिप खानेपानी योजना रौतारी स्किम अन्तर्गत बोलिरहेका छौँ र यसमा हाम्रो ठुलो दबाब खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय तमगासमा गई डेलिगेसन रूपमा यस खानेपानी आयोजनाको अध्यक्ष र म गई दबाब दियौँ र उहाँहरूलाई स्वयं प्राविधिक र खानेपानीको हाकिमलाई ल्याएर हाम्रो मूलमा लग्यौँ र हाम्रो गाउँपालिकाले समन्वय गरी यो कामलाई निरन्तर दिएका छौँ र यसको ठेक्कापट्टाबाट यो टङ्की निर्माण यो पानी फाल्ने काम र तलको टङ्की निर्माण काम सबै ठेक्कापट्टाबाट भएको हो र हामीले एक घर एक धारा जस्तो खानेपानी अन्तर्गत एक घर एक धाराको लागि 10 लाख छुट्याएर सबैको घर घरमा धारा जोड्ने काम सम्पन्न गरेका छौँ। यस आयोजनाबाट 210 घरले प्रत्यक्ष लाभान्वित हुनुभएको छ। घर घरमा धारा पुर्याउने गाउँपालिका र वडा तहको अभियान जारी हुनेछ। केही योजना सम्पन्न भइसकेका छन् भने केही सम्पन्न हुने चरणमा पुगेको वडा अध्यक्षको भनाइ छ। अब हाम्रो सबैभन्दा समस्या यो वार्ड नम्बर 4 मा पानीको समस्या अति नै थियो। अब हामी तपाईको 1 घण्टा लाग्थ्यो पानी लिन जान कुरेर सबैले पँधेराडा खान पर्ने थियो र हाम्रो अहिले 3टा लिफ्ट चलेका छन्। हामी यो निर्वाचित भइसकेपछि 2टा लिफ्ट एउटा सोलर वाला र एउटा विद्युतीय लिफ्ट चलेको छ। अब हाम्रो 503 घरले एक घर एक धाराको पानी खानुहुन्छ भनेपछि अरूलाई पनि अब तत्कालीन काम चलेको छ र हाम्रो अब यो वडामा खानेपानीको समस्या लगभग अब कमै नै छ, त्यस्तो छैन। नेपालको संविधानले पनि प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने मौलिक हकको प्रत्याभूत गरेको छ। कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने प्रावधान राखेको छ। सोही अनुसार तीनै तहका सरकारले सुरक्षित मातृत्व, बाल स्वास्थ्य, प्रजनन स्वास्थ्य तथा महिलाको प्रजनन अधिकार, महामारी नियन्त्रण, सर्ने तथा नसर्ने रोग नियन्त्रणका लागि योजना बनाउने मात्र होइन, प्राथमिकताका साथ कार्यान्वयनमा लैजाँदा तल्लो तहका नागरिकहरूमा समेत स्वास्थ्य सेवामा सहज पहुँचको विस्तार हुँदै गएको छ। स्थानीय सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्दा सामाजिक सुरक्षाको रूपमा आर्थिक विपन्न, अशक्त र असहाय अवस्था रहेका, एकल महिला, अपाङ्गता भएका, बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जातिका नागरिकहरूले पनि घर दैलोमै सेवा लिन पाएका छन्। संघीय र प्रदेश सरकारका योजनाहरूलाई कार्यान्वयन गर्ने र स्थानीय सरकारले समेत नागरिकको सहज रूपमा स्वास्थ्य पहुँच पुग्ने गरी काम गरिरहेको छ। सबै वडामा स्वास्थ्य चौकी, सहरी क्लिनिक सञ्चालन गरेको छ। गाउँपालिकाका दुर्गम क्षेत्रमा अधिकांश गर्भवती महिलालाई घरमै असुरक्षित सुत्केरी गराउँदा कतिपयको ज्यान नै गएपछि आमा र शिशु दुवैको सुरक्षाका लागि शून्य होम डेलिभरीको कार्यक्रम ल्याइएको गाउँपालिकाले जनाएको छ। स्वास्थ्य सेवामा स्थानीयहरूको पहुँच पुग्दा नागरिकहरू पनि हर्षित भएका छन्। मेरो नाम सीता पोखरेल हो। अनि यहाँ औषधि गर्न ऐपछि पनि आइरहेको थिएँ, चेक गराइरहेको थिएँ, औषधि लगेर खाइरहेको थिएँ। यहाँको सेवा अति राम्रो छ। अनि तमघास जान हामीलाई धेरै सुविधा हुनुहुन्थ्यो। यता आउन हामीलाई सुविधा भयो। घर घर डियाँलाई घाँस काटिन्छ, बरिन्छ। अब आफ्नो सुविधा लिएको छ नजिकको। हामी एकदम खुसी नै छौँ। हामी नजिक हुनाले एकदम राम्रो छ। औषधि गरिराख्छौँ, सेवा गरिराख्नुहुन्छ। मेरो नाम मनिषा नेपाली, घर दाती। यहाँ म बिरामी भएर आएको, राम्रै लाग्यो। फर्स्ट टाइम आएको के अरे, त्यही पनि राम्रै लाग्यो। नजिक भयो, त्यही भएर यहाँ आउन सहज भयो। मेरो नाम जनक पोखरेल, घर यहीँ जस्तो वार्ड नम्बर 4।
म अहिले चाहिँ अयब पोस्टमा कार्यरत छु। अब यति बेला चाहिँ अब मौसम चेन्जको टाइम भएको हुनाले अहिले अब भाइरल फिभर, रुगाखोकी, अब त्यही तल्लो पेट सम्बन्धी समस्या भएका, ग्यास्ट्रिक, प्रेसर, अब सुगरको पनि बिरामीहरू, ज्वरो, निमोनिया जस्ता अलि बढी आउनुहुन्छ। अब यहाँबाट पोषण सेवा, अब गर्भवती सेवा अनि परिवार नियोजन सेवा, अब ओपिडी मार्फत यिनै रोगहरूको पनि हामी सेवा दिइरहेछौँ। अनि गाउँघर क्लिनिक मार्फत पनि अब सेवा दिइरहेछौँ। गाउँघर क्लिनिकमा गएर एएनसीहरू जाँच गर्ने, पोषणको बच्चा बच्चीहरूको तौल लिने, अनि सामान्य फर्स्ट एड सम्बन्धी सेवा दिने, प्रेसरहरू उहाँहरूलाई अब सामान्य किसिमको सेवा गाउँघर क्लिनिकबाट पनि दिन्छौँ। फ्यामिली प्लानिङको सेवा पनि दिन्छौँ। अब हेल्थ पोस्टबाट अब लगत्तै हामीले अब बर्थिङ सेन्टर पनि यहाँ सञ्चालनमा ल्याउँदैछौँ। मासिक दैनिक लगभग 30 देखि 40 को सेरोफेरोमा आउनुहुन्छ। त्यो गर्दाखेरि 300-400 को हाराहारीमा बिरामीहरू आउनुहुन्छ। स्वास्थ्यको क्षेत्रमा पनि अब हाम्रो अहिले हामीले यता जितेर आइसकेपछि अब हाम्रो सबै क्षेत्रमा स्वास्थ्यको 7वटै वडामा एकदम स्वास्थ्य कर्मीहरू आफ्नो ड्युटी लगायत सबै चिजको राम्रो छ र सेवा दिने क्रममा पनि कर्मचारी अब एकदम खटेर दिनरात नभनिकन खटेर काम गर्नुभएको छ। त्यसपछि अब हाम्रो 6वटा वडामा एम्बुलेन्स सेवा छ। एउटा हाम्रो यो ज्येष्ठ वडामा किन नजिक भएको भएर हामीले लिएका छैनौँ, अब त्यो पनि किन्ने तयारीमा छ। र तपाईँको होम डेलिभरी सेवा सुत्केरी महिलाहरूलाई अब 7वटै वडामा अब त्यो पैसा निःशुल्क छ, हाम्रो पैसा लिँदैनौँ। कुनै पनि अब स्वास्थ्यमा हुने भएको भएर बर्थिङ सेन्टर अब तत्कालै त्यहाँको सामान अब आउँदैछ। अब सब तयारी भएको छ। भवन सुविधा नयाँ भवन बनेको छ हाम्रो। त्यसपछि अब सब सुविधा छ। लोक कल्याणका लागि सरकारले विभिन्न नीति निर्माण गर्छ, विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छ। यसरी निर्माण गरिने नीति तथा कार्यक्रमहरूमा शिक्षा महत्त्वपूर्ण क्षेत्र हो। विश्वका सबै मुलुकले सार्वजनिक शिक्षालाई पहिलो प्राथमिकतामा राखेका छन्। देशको विकास गर्न, देशमा समृद्धि ल्याउन, जनताको चेतनाको स्तर उठाउन, जनताको स्वास्थ्यमा सुधार ल्याउन र जनतालाई आफ्नो हक र अधिकारको उपयोग गर्न शिक्षालाई महत्त्वपूर्ण औजारका रूपमा लिएको पाइन्छ। अहिले धुर्कोट गाउँपालिकाका विद्यालयहरूमा पुस्तकालय, साइन्स ल्याब र कम्प्युटर शिक्षाले विद्यार्थीको शिक्षण सिकाइमा सहज भएको छ। मेरो नाम कृष्णचन्द्र पन्थी, घर धुर्कोट गाउँपालिका वार्ड नम्बर 6 रहस्थलमा पर्छ र यो पाञ्चायतमाईमा सेवा गर्न लागेको 26 वर्ष जति भयो। 12 सम्म पढाइ छ। एउटा शिक्षाको फ्याकल्टी छ, अर्को कृषिको छ। कृषि हाम्रो 74 सालदेखि अहिले 12 को परीक्षा दिँदैछन्। पढाइ त पोहोरसम्मको पढाइ चाहिँ राम्रै छ र अहिलेको अलिकन थोरै यो कोभिड-19 को कारणले गर्दाखेरि यतिकन पढाइ चाहिँ यो शैक्षिक क्षेत्रमा जति हुनुपर्ने हो त्यति भएको त छैन। त्यही पनि हामीले यो असोजदेखि कक्षाहरू भौतिक रूपमा चाहिँ यहीँबाट सञ्चालन गरेको हुनाले कोर्स लगभग सकेका छन्। भौतिक संरचनामा पोहोर चाहिँ भूकम्पबाट 2 कोठे भवन परेको थियो र एउटा शौचालय पनि परेको थियो, त्यो सम्पन्न भयो। अहिले 4 कोठे भवन र एउटा खानेपानीको योजना चाहिँ त्यही भूकम्प प्राधिकरणबाट परेको छ र त्यो पनि सम्पन्न हुँदैछ। यस विद्यालयलाई गाउँपालिकाको तर्फबाट भन्ने हो भने तारबारको व्यवस्था थियो, एउटा त्यो परेको र अर्को यहाँ कृषि छात्रावास परतिर बन्दैछ एउटा, त्यसलाई चाहिँ परेको छ र अरू नियमित खर्चहरू सबै स्कुलमा बजेट जहाँ जहाँ विनियोजित हुन्छन् त्यस्तै किसिमका रकमहरू परेका छन्। अब हामी निर्वाचित भइसकेपछि यो एउटामा शिक्षाको क्षेत्रमा सुधार छ। अब हाम्रो अहिले कृषि पनि चलेको छ, कृषिको उसको र सुधार छ, सबै राम्रो छ। अब हाम्रो यहीँको विद्यार्थी पनि छन्। अब हाम्रो यो अब ओडाबाट हुने सहयोग अब भौतिक संरचनाहरू अब हाम्रो विद्यालयमा माविमा प्राविमा थुप्रै किसिमका छन्। त्यस्तो अब कुनै पनि भौतिक पूर्वाधारको लागि कमी छैन विद्यालयमा र विद्यार्थी पनि हाम्रो राम्रै छन्, माविमा भयो प्राविमा भयो र बाहिरबाट आउने क्रम पनि छ हाम्रो। किनभने यो कृषि शिक्षा भएको भएर बाहिरबाट विद्यार्थीहरू आएर हाम्रो पाञ्चायत माविमा कृषि पढिरहनु भएको छ।
अब हाम्रो त यो विद्यालयमा कम्प्युटरको लागि अब किड्स ल्याबहरू भए अब इसिडीहरू यीहरूको लागि गाउँपालिकाबाटै छुट्टिने भएको भएर त्यस्तो किसिमको कुनै पनि अब हामीले यो चाहियो भनेर विद्यालयबाट माग्ने गर्नुहुन्न। अब हामीले चाहिँ गाउँपालिकाबाट चाहिँ त्यो सबै चिजहरू पुऱ्याएका छौँ। केही समय पहिला युवाहरूको रोजाइमा नपरेको कृषि पेसामा अहिले बिस्तारै युवाहरू आकर्षित हुन थालेका छन्। एक समय कृषि पेसा भन्ने बित्तिकै नाक खुम्च्याउने युवा पङ्क्ति अहिले यो पेसाप्रति आकर्षित हुन थालेका छन्। कृषि पेसा भन्नासाथ समाजले समेत दुखी पेसा मान्ने गरेकोमा यसको व्यावसायिकतासँगै युवा पुस्ता यसतर्फ आकर्षित बनेको हो। गाउँपालिकाले बिउ तथा बिरुवा उपलब्ध गराएर किसानहरूलाई कृषि पेसामा लाग्न प्रोत्साहन गरेकाले पनि पछिल्लो समयमा कृषि तथा पशुपालनमा नागरिकहरूको उत्साह बढ्दै जान थालेको हो। बाख्रा तथा कुखुरा मासुजन्य उत्पादन र गाई भैँसी पालनबाट महिनामा लाखौं आम्दानी लिने युवाहरू पनि अहिले गाउँघरमा भेटिन थालेका छन्। बजारीकरणको लागि पहल, उत्पादनमा आधारित अनुदान, कृषिमा प्राविधिक औजारको प्रयोग, सिँचाइको सुविधा लगायतका कारणले पनि अहिले कृषिमा नागरिकहरूको उत्साह थपिएको छ। मेरो नाम तुलसीराम कुमार छेत्री, दुर्कोट गाउँपालिका वडा नम्बर 4 जयसिथोक गुल्मी। मैले 2073 सालदेखि चाहिँ गाई पालन सुरु गरेको हो र अहिले पनि निरन्तर गाई पाल्दै आइरहेको छु। मलाई अहिले मासिक भन्नुपर्दा 35 देखि 40 हजार चाहिँ सबै खर्चहरू कटाएर चाहिँ त्यति बचत चाहिँ भइरहेको छ। विदेशमा यस्तो हुन्छ, सबभन्दा भन्नुपर्दाखेरि त एउटा त आफ्नो मातृभूमिको माटोले चाहिँ खिच्यो, अनि अर्को कुरा चाहिँ विदेशमा बसेर गर्ने दुःख चाहिँ नेपालमै बसेर आफ्नै माटोमा गऱ्यो भने विदेशमा कमाउने कमाइ त नेपालमै कमाइन्छ, आफ्नै देशमा कमाइन्छ भन्ने लागेर त्यसपछि म नेपाल फर्केको। ठिकै छ, होइन मलाई मेरो हकमा भन्नुपर्दाखेरि त मलाई चाहिँ प्रदेशले पनि गत वर्ष चाहिँ सहयोग गरेको थियो मागमा आधारित अनुदान कोषबाट, र चाहिँ गाउँपालिकाबाट पनि केही सहयोगहरू भइरहेको छ। यो ओडामा 50 जना कृषकहरूलाई भैँसी वितरण कार्यक्रममा समावेश गराई उनीहरूलाई भैँसी वितरण समेत गरिएको छ। दुग्ध उत्पादन, किसानको आय आर्जनको लागि, व्यावसायिक भैँसी पालनका लागि उन्नत जातको भैँसी वितरण गरिएको हो। निःशुल्क रूपमा यसरी उन्नत जातको भैँसी पाएपछि किसानहरू पनि हर्षित भएका छन्। मेरो नाम राधा पोखरेल। एकदम खुसी लाग्छ भैँसी पालेर हामी भैँसीबाट जो दुध बेचेर आत्मनिर्भर बन्न पाउँदा धेरै खुसी लागेको छ। यसबाट त हामीलाई धेरै नै फाइदा हुन्छ। अब खेतबारीमा राख्नको लागि पहिला त गोबर नै फाइदा हुन्छ, अनि दुध, दही, मोही, घिउ, अब घिउ बेचेर पनि हामीले धेरै नै आम्दानी गर्न सक्छौँ भने अहिले त हामीलाई मुही पार्नपट्टि नलाएर हामीले दुधैबाट नै धेरै आम्दानी हुन्छ। आम्दानीका स्रोतहरू धेरै छन् हामीलाई यो पाडीबाट, हामी एकदमै खुसी छौँ। गोपलाल पोखरेल। अब भैँसी पाल्ने, दुध बेच्ने, आफ्नो फाइदा खेत के छैन त्यो भैँसी पाल्ने, खेती गर्ने, भैँसी दुध बेच्ने, खाने, भैँसी ल्याएको धन्यवाद दिन्छु। मुझे धन्यवाद दिन्छु। मेरो नाम गीता पोखरेल, घर चाहिँ दुर्कोट गाउँपालिका वार्ड नम्बर 4 जयसिथोकको। खुसी लाग्छ अब हामीले केही गर्छौँ भनेर खोजेका कृषकहरूले र अब आर्थिक स्थिति कमजोर भएकाहरूले गएर फर्केर पनि राम्रो खालका उन्नत जातका ल्याउन नसक्ने अवस्थामा हाम्रो पालिकाले अब भनौँ न कृषि शाखाले अब सहकारीले सबैले समन्वय भैँसीका पाडीहरू ल्याइदिनु भयो, धेरै खुसी लाग्छ। कृषि र पशुमा अब हाम्रो अब वडा अथवा गाउँपालिका नै मासुमा आत्मनिर्भर भनेर घोषणा गरिसकेका छौँ हामीले। हाम्रो वडामा अब कृषि पशुहरूको पनि अहिले तत्कालै हामीले 50 वटा भैँसी दुध अब यहाँ कृषकहरूलाई अब उन्नत जातका भैँसी पनि बाँडिसकेका छन्। अब कृषिमा कृषकहरूलाई चाहिने औजारहरू अब सबै चिज अब गाउँपालिकाले वडाले अब यहाँ उपलब्ध गराएको छ। त्यस्तो किसिमको कुनै समस्या नरहेको छ। अहिले हामी आएदेखि त्यस्तो किसिमको छैन। कृषकहरूलाई जे चाहिए पनि हामीले अब सबै चिजहरू, टनेलहरू भए, मेसिनहरू भए, अब उसलाई पशुहरूलाई घाँस काट्ने कटरहरू, मेसिनहरू भए, सबै चिज उपलब्ध गराएका छन्। टनेलहरू उपलब्ध गराएका छन्। अब त्यहाँको अब चाहिने अब पशुहरूलाई चाहिने औषधिहरू उपलब्ध गराएका छन्। घाँस कटर मसिनहरू भए, त्यहाँ खानेपानीको टङ्की यो निर्माणको लागि सबै वडाले गाउँपालिकाले पैसा त्यहाँ सहयोग गरेका छन्। चाहने कृषकले हामीले यो गर्छौँ भनिसकेपछि उहाँहरूले पहिला अब त्यो किसिमको वातावरण बनाउनु पर्यो र त्यो किसिमको संरचनाहरू बनाइसकेपछि वडाले गाउँपालिकाले सबैले सहयोग गरेर कृषकलाई त्यस्तो किसिमको कुनै पनि निराश हुने काम भएको छैन। आशावादी हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। हुन त खरको छाना नेपाली जनजीवनको प्रतीक हो, तर आजभोलि खर पाउन मुस्किल र आगलागीको डर अनि
यसलाई छाउने र मर्मत गर्ने काम पनि झन्झटिलो बन्दै गएको छ। कुनै बेला गरिबीको प्रतीकको रूपमा समेत लिइने खर्का छाना भएका घरहरू गाउँघरतिर फाटफुट्ट देखिन्छन्, तर अबको केही समयमै सीमित संख्यामा रहेका यस्ता घरहरू पनि नदेखिने भएका छन्। गरिब परिवारले मात्र घरमा खर्को छाना प्रयोग गर्दै आएकोले केही रूपमा भए पनि गरिबी न्यूनीकरणका लागि स्थानीय सरकारले जस्ता पाता वितरणको कार्यक्रम ल्याएका हुन्। एक घरबाट वर्षेनी खर्का छाना परिवर्तन गरिरहँदा वार्षिक रूपमा 30 देखि 40 हजार खर्च हुँदै आएको छ। प्रत्येक वर्ष खर्का छाना परिवर्तन गर्दा एक परिवारको 30 देखि 40 हजार खर्चलाई बचाउन, गाउँघरमा आगलागी जस्ता घटना धनजनको क्षति हुनबाट बचाउन, वर्षायाममा पानी चुहिने समस्याबाट जोगाउन, पशुपालन व्यवसायलाई टेवा पुर्याउन खर्का छाना मुक्त अभियान स्थानीय सरकारले सञ्चालन गर्दै आएका हुन्। धुर्कोट गाउँपालिकाले पनि यो अभियानलाई अन्तिम चरणमा पुर्याएको छ। गाउँघरमा स्थानीय नागरिकका घरहरू पनि यति बेला निलो टिनले सिँगारिएका छन्। यसले नागरिकहरू निकै खुसी भएका छन्। शिवनाम लुम्बहादुर गर्थ्यौँ घर। अब खरको छाना बसी अब त्यस्तै अब भविष्य अब सोच्नु पर्यो। अब त्यस्तै बसी अब बाजे त्यस्तै बस्नुभएको थियो, बाले गुजारा त्यस्तै गर्नुभयो। पानी चुहुने अब आगोको डर भयो हुन्छ भन्ने हाम्रो समस्या थियो। तपाईँको हावाले लान्थ्यो खरको छाना, अब त्यस्तै त अहिले त अब सुविस्ता त थियो। पानी आएको छ, अब टिनको घर छाइएको छ, तपाईँ त्यही छ। अब आगो लागेको बचाएको छ, घाम पानीहरू बचाएको छ तपाईँको। अब टिनले छाइयो, अब यति नै भयो। अब यस्तै आफ्नो गुजारा त अब यसो गर्नु पर्यो भनेको थियो। अब गाउँपालिकाले दियो अहिले टिन, अब हामीले घर बनाइयो, उहाँले खुसी छ। यो हाम्रो खर्का छाना विस्थापित गरेर टिन दिने भन्ने कुरा हामीले जब चुनावमा अब हामीले त्यो पदभारको दिन चाहिँ घोषणा गरेका थियौँ गाउँपालिकाबाट। हाम्रो वडामा लगभग 44 जनाले खरको छानो फालेर 44 जनाको अब हामी टिन लगाइदिएका छौँ, जसमा हामीले अब यो वडा घोषणा पनि गरिसकेका छौँ। जो अब खरको छानो हाम्रो वडामा 4 नम्बर वडामा देखिँदैन। स्थानीय तह आफै सरकार भएकोले योजना बनाएर पर्यटन प्रवर्धनमा काम गर्न सक्छन्। दृश्यावलोकन, अनुभव र स्वादका लागि विद्यमान थाकथलो छोडेर घुमफिर गर्दै नयाँ स्थानमा पुग्नु पर्यटन हो। एकपटक पुगिसकेको स्थानमा मानिस सकभर जान चाहँदैनन्। त्यसका लागि उक्त गन्तव्यले केही न केही नयाँपन दिन सक्नुपर्छ अथवा गन्तव्य नै नवीन हुनुपर्छ। त्यसतर्फ ध्यान दिएर धुर्कोट गाउँपालिकामा भएका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय क्षेत्रमा विकासको लहर चल्न थालेको छ। यस्तै यस ओडामा पर्यटकहरूलाई अझ वृद्धि गर्नका लागि शहीद पार्कको निर्माण भइरहेको छ। स्थानीय सरकारले पर्यटन क्षेत्रसँगै खेलकुदको क्षेत्रमा समेत काम गर्दै आएको छ। अब हाम्रो यो 4 नम्बर वडामा पर्यटक स्थल भन्ने कुरा हामीले एउटा शहीदको नामबाट अब शहीद पार्क भन्ने राखेका छौँ एउटा। त्यहाँ अब तपाईँको अहिले पनि काम चलेको छ। त्यहाँ अब बन्दैछ, बिस्तार संरचनाहरू बन्दैछन्। त्यसपछि अब हाम्रो धार्मिक स्थलमा कुमारी देवी मन्दिर भन्ने छ हाम्रो। त्यहाँ अब हाम्रो सबै चिज ओडाले, गाउँपालिकाले, अब आउनु त गाउँपालिका एउटा ओडाले दिए, तर हामीले त्यहाँ तपाईँको अब आउनेलाई पिकनिक स्पट बनाएका छन्। त्यसपछि अब सिँढीहरू बनाएका छन्। त्यहाँ धार्मिक स्थल छ, सबै आउनुहुन्छ बाहिरबाट पूजा गर्न। त्यहाँ मान्यता पनि छ। त्यहाँ स्वच्छ मनले मागियो भने मनको इच्छा अब पुरा हुने गर्छ। र हाम्रो कुमारी मन्दिर हो। हाम्रो त्यहाँ तीजमा कार्यक्रम हुन्छ। तीजका दिदीबहिनीहरू नाचगान हुन्छ। र दसैँमा अब हाम्रो अष्टमीमा दुर्गा लाइफ त्यहाँ पूजा सुरु हुन्छ। अष्टमीको दिन हामीले अब राँगापाठाहरू चढाउँछन्। त्रियोदशीको दिन सराय हुन्छ। प्रचार प्रसारको लागि त्यहाँ एउटा हाम्रो समिति छ, कुमारी देवी मन्दिर समर्पण समिति भन्ने छ। उहाँले पनि गर्नुहुन्छ प्रचार प्रसार। र अब हामीले पनि अब यहीँको बासिन्दा भएको हिसाबले हामीले पनि प्रचार प्रसार गर्छौँ। हाम्रो बिहाहरू भए त्यही नै हुन्छन् प्रायः। गाउँघरका क्षेत्रमा सडकको पूर्वाधार विकास गर्न निकै कठिन छ। निर्माण गरिने सडक निर्माणपछि वर्षायाममा पहिरो गई पुनः बिग्रिने समस्या चुनौतीको रूपमा रहेको छ। गाउँपालिकाको स्रोत समेतलाई ख्याल राखी गाउँपालिकाका सबै टोलमा मोटर बाटो पुर्याउने कार्यलाई प्राथमिकता दिएर काम गरिएको छ। गाउँपालिकाभित्र अन्तरओडा जोड्ने सडकहरू 12 महिना चल्ने गरी
व्यवस्था गरिएको छ। मोटर बाटोको स्तर उन्नति र मोटर बाटो नपुगेको कुनै भेग वा टोलमा बाटो पुर्याउने कार्य पनि प्राथमिकताका साथ अगाडि बढिरहेको छ। यातायातको लागि सडकको लागि अब सबै क्षेत्रलाई अथवा सबै अब गाउँपालिकालाई पहुँच हुने गरी सबै यातायातको सुविधा छ। हाम्रो अब यताबाट अरखाँची पनि जान सकिन्छ, पिठन पनि जान सकिन्छ, त्यसपछि लिएर मदानी मालिका सबै ठाउँमा यो प्रत्येक मोटर बाटोले छेको छ। यातायातको सुविधा सबै ठाउँ छ र यातायात नपुग्ने ठाउँ कहीँ पनि छैन। त्यस्तै किसिमको कुनै पनि अब यातायात नभएर दुःख पाइयो भन्ने छैन। हामीले अहिले 4 लाख लगाएर हाम्रो यो छामथुम बन्नीमा कृषि फर्म छ, त्यहाँ हामीले कृषि सडक पनि अहिले 4 लाख वडाको खर्च लगाएर हामीले कृषि सडक पनि खोलिदिएका छौँ र किसानहरूलाई आवश्यक परेमा अब हामीले अब कृषि सडकहरू हामीले खोलेका छौँ। एउटा रौताडीमा खोलिदिएको छ र एउटा छामथुम बन्नीमा कृषि सडक पनि हामीले खोलिदिएका छौँ। यसबाहेक स्थानीय सरकारले दलित, महिला तथा बालबालिकाको क्षेत्रमा पनि निरन्तर कार्य गरिरहेको छ। जनजीवनसँग जोडिएका हरेक सवालमा निरन्तर कार्य गर्दै आएका छन्। उनीहरूलाई आय आर्जनमा जोड्ने लगायतका कार्य पनि प्राथमिकताको साथमा अगाडि बढेको छ। संघीय, प्रदेश र स्थानीय सरकारको पहलमा विभिन्न किसिमका रोजगारीका अवसरहरू सिर्जना भएका छन्। गाउँ गाउँमा विकास निर्माणका काममा महिला र पुरुषको समान योगदान रहेको छ भने महिलाहरू पनि प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत पुरुषसँग समान काम र समान ज्याला पाउँदा हर्षित छन्। गाउँमा रहेका कतिपय युवाहरू विदेश त्यागेर आफ्नै गाउँठाउँमा काम गर्न पाउँदा खुसी भएका छन्। मेरो नाम देवीराम पोखरेल। अनि के छ भन्दाखेरि जस्तै म यहाँ काम गर्न आइरहेको छु हैन, मसँग खाल्टीमा पैसा छैन। अनि हामीले चाहिँ अब यहीँको आधारले चाहिँ हामीले चाहिँ अब घरमा चाहिने चिजहरू, रासन पानीहरू हामीले चाहिँ दोकानबाट खान पाइएको छ। यदि म खाली हुन्थेन, मसँग काम हुन्थेन भने त त्यो पसलले मलाई त पत्दैन थिएन। अनि एउटा चाहिँ सहज त्यो भइरहेछ। नर्मदा हामीलाई त यो काम त ठिकै लाग्छ। अब अहिलेको यो महँगीले गर्दाखेरि यही भए पनि ठिकै छ, गुजारा चल्छ भन्ने ठिकै छ। तर महिनामा यसको तलब पाइदिए हामी त्यसैमा सन्तुष्ट थियौँ भन्ने। हामीलाई त्यही घर खर्च चलाउनको लागि अब रासन महँगीको कारणको लागि उसले गर्दा अब फेरि देश विदेशमा गएर पनि काम नपाउनाले अब आफ्नो स्थिति अनुसार अब यही भए पनि हुन्छ। यो सँगै महिलाहरूका लागि सिलाइ कटाइ सम्बन्धी तालिम प्रदान गरी उनीहरूलाई अझ आत्मनिर्भर गराउने काम भइरहेका छन्। मेरो नाम सुषमा श्रेष्ठ। हजुर, एकदम खुसी छौँ। हामी एकदम नयाँ सिपहरू सिक्न पाइएको छ होइन। आफूले सिकिसकेपछि होइन आफ्नो सिप उपयोग गर्न सक्छौँ। हामी अब आफूले स्वरोजगार बन्न पाइएको छ। भोलि बिहान हामीले पनि सिपहरू सिकेर हामी पनि कुनै ठाउँमा गएर स्वरोजगार बनेर बस्न सक्छौँ। नमस्कार, मेरो नाम कर्ला पोखरेल, धुरकोट गाउँपालिका वार्ड नम्बर 4 जोशीथोक। हातमा सिप भएपछि आफूलाई सजिलो हुने भयो, कसैको आसमा बस्नु परेन। आफ्नो छोराछोरीले 2-4 रुपियाँ माग्दाखेरि दिन पाइयो, त्यस कारणले खुसी लागेको छ। आफ्नो छोराछोरीको कपडाहरू फाट्दाखेरि सिलाउन सक्यो, कसैको जानु परेन, आफ्नो सिपको प्रयोग गर्यो, 2-4 पैसाको बचत भयो। जनप्रतिनिधिहरू निर्वाचित भएपछि गाउँ-गाउँको विकास अदृश्य रूपमा भए पनि अगाडि बढेकोमा त दुई मत नै छैन। कतिपय योजनाहरूले फल दिन थाले भने कति फुल्दैछन् त कतिपय जग बसाल्दै। तर गाउँमा विकासको लहर चल्दैछ भने मानिसहरू गाउँ छोड्दै जान थालेका छन्। गाउँमा विकास हुने तर मानिसहरू नबस्ने गर्नाले बनेका विकासका पूर्वाधारहरूको संरक्षण हुन सकेको छैन। महामारी तथा विपद जस्ता प्राकृतिक कारणले जनसङ्ख्या घटेको होइन, पहाडबाट तराईतर्फ बसाइसराई सर्ने क्रम बढेकाले जनसङ्ख्या घटेको हो। पछिल्ला वर्षहरूमा गाउँमा विकासले गति लिएको छ। आम्दानीका स्रोतहरू पनि थपिएका छन्, साक्षरता दर बढेको छ, भौतिक सेवा सुविधाहरू पनि थपिएका छन्। गाउँ पनि विकासको गतितर्फ लम्किरहेको छ। तर पनि प्रत्येक वर्ष गाउँमा जनसङ्ख्या घट्दो छ। त्यसको असर समग्र विकास निर्माणमा परेको छ। जनसङ्ख्या घट्दै जाँदा सडक निर्माण, कृषि क्षेत्र, भौतिक पूर्वाधार निर्माण लगायत विकासका गतिविधिमा प्रत्यक्ष प्रभाव देखिएको जनप्रतिनिधिको भनाइ छ। यसलाई रोक्दै विकास निर्माणका कार्यलाई निरन्तरता दिई गाउँको विकास गर्न सके सिङ्गो देशको अर्थतन्त्रमा नै ठूलो सहयोग पुग्ने देखिन्छ। अब स्थानीय सरकारले त्यता पनि ध्यान दिई कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। धन्यवाद।